वार्षिक आय व्ययको विवरण चाहिँ पेश गर्ने भनेको छ। यसको मनसाय के देखिन्छ भन्दा दलहरू कम्तीमा पनि एउटा आर्थिक आय व्यय वर्ष चाहिँ पुरा गरेको हुँदा हुने अपेक्षा चाहिँ गरेका छ, अथवा दलहरूले निर्वाचनमा भाग लिँदा कम्तीमा चाहिँ आफू सङ्गठित भएर आफ्ना एजेन्डा पोलिटिकल एजेन्डाहरू जनतामा लगेर कम्तीमा एक वर्षको पुरानो भएको दल जसको चाहिँ एक वर्षको वार्षिक आय व्यय विवरणसहित पेस गर्नुपर्छ भन्ने सायद मनसाय चाहिँ त्यो हुनसक्छ। तर अब ठ्याक्कै निर्वाचनको मिति घोषणा हुने हुने बेलामा दर्ता भएर र अनि केही दिनको चाहिँ आय व्यय विवरण किन अब 5-7 दिन हुँदाखेरि पनि त्यो आर्थिक वर्षको चाहिँ उसको विवरण त त्यति नै हो। अब के एक महिना डेढ महिनाको पनि आय व्यय विवरण वार्षिक विवरण रूपमा चाहिँ पेस गर्ने चाहिँ चलन बढेको छ। तर मनसाय आशय संविधानको स्प्रिट अनुसार चाहिँ अलिकति पुराना दलहरू जो जनतामा स्थापित र केही आफ्नो आइडेन्टिटी दिएको र साथै उहाँहरूको चाहिँ एउटा आर्थिक छवि कस्तो छ जनताले त्यसलाई पनि मूल्याङ्कन गरून् र त्यो एक खालको चाहिँ पारदर्शिता हेरेर जनताले त्यो दललाई मूल्याङ्कन गरून् भन्ने हिसाबले यस्ता प्रावधान राखिएको हो। तर यहाँले भने जस्तै अब दलहरू सबैले चाहिँ आर्थिक विवरण चाहिँ समयमै प्रकाशन नगर्ने, आयोगलाई पनि विवरण नबुझाउने, आयोगले कतिपयलाई दण्ड जरिवाना गर्नुपर्ने त्यो स्थिति भएको हुनाले यो पक्षमा यो आर्थिक पारदर्शिता र आर्थिक सुशासनको पक्षमा दलहरूले धेरै नै सोच्नुपर्ने, धेरैले आफूलाई सो मूल्याङ्कन गर्नुपर्ने, यसमा चाहिँ आफू धेरै पारदर्शी हुनुपर्ने चाहिँ अवस्था देखिन्छ। अब उहाँहरूले पेस गर्नु छैन भने मागिन्छ, त्यो पनि पेस गर्नु भएन भने उहाँहरूलाई एलिजिबिलिटी क्राइटेरियाभित्र पारिन्न, उहाँहरू चाहिँ दर्ता हुनुहुन्न।